त्यो ब्यागको बिचको उसको चेन खोलेर त्यहाँ चस्मा खाली ल्याउँदा विगत लामो समयदेखि सँगै विभिन्न ठाउँमा भ्रमण गर्ने हामी तीन भाइ केही समय यात्रा रोक्न विवश थियौं। दैवको लीला भनौं वा समयको खेल, हाम्रो प्यारो सहयात्री सडक दुर्घटनामा परि करिब 1 वर्ष अस्पतालमा बस्नु पर्यो। लामो उपचार अनि रेस्टपछि साथी घर फर्किएका छन्। जीवनमा कसलाई कति बेला के आइपर्छ थाहा हुँदैन, तर आइपरेका हरेक कुरालाई डटेर सामना गर्नुपर्छ भन्ने पाठ यिनीबाट पनि सिक्न सकिन्छ। आज हामी फेरि पुरानै लयमा फर्किने प्रयास गर्दैछौँ। छोटो समयका लागि हामी योभन्दा अगाडि पनि एक दिन बिताएका थियौँ, तर आज अलिक टाढा जाने जमर्को गर्दैछौँ। कपिलवस्तुबाट सुरु भएको हाम्रो यात्रा भालुवाङ, लमही, घोराई, तुलसीपुर हुँदै अघि बढ्नेछ। सबै कुराले साथ दिएसम्म हाम्रो यात्राले कर्णाली नदी पार गर्नेछ। आफ्टर लङ टाइम यसरी साथीहरूसँग फेरि घुम्दैछौँ। आज चाहिँ डे 2 दाङमा तुलसीपुर बजार भनौँ न, नास्ता खाइयो, अहिले 10:30 भयो। अनि फेरि अब एकछिनमा हामी अब निस्किन्छौँ। ल स्टे ट्युन्ड, धेरै पछि आउँदैछ भिडियो, ल हेर्नु है त। अब हामी बिहानीको नयाँ जोसको साथमा नेपालगञ्जतर्फको यात्रामा अगाडि बढ्दैछौँ। बाटोमा पर्ने पहाड अनि घुम्टीहरूले यात्रामा सौन्दर्य थपिरहेको थियो। रात पर्न लागिसकेको थियो। बस्ने ठाउँको भने अझै पत्तो थिएन। एक्कासी कलेज पढ्दाको साथीलाई भेट्ने कुरा आयो। त्यसपछिको हाम्रो बसाइ गोविन्दसँग नेपालगञ्जमा तय भयो। ल आज डे 3 हैन, साथीको होटल साथी
जस राति आइयो बस्यो रमाइलो गर्यो अनि ल अब चाहिँ हामी निस्किन्छौँ आशीर्वाद दिने साथीले ल साथीलाई कस्तो लाग्यो त नि बाँससँग भेट्दाखेरि एकदम रमाइलो बाँसुलाई हामी त्यति आउने भन्ने त त्यही थिएन त्यो त धेरै टाइम बस्न पाइएन ठिक छ अर्कोचोटि आउँदाखेरि बसौँ ल होइन साथीहरूलाई चिसापानी जाने सर्ट वे भन्दै नेपालगञ्जबाट गुलेरियातर्फ लाग्यौँ। साथीहरू कति बेला चिसापानी आउला भन्दै कुरिरहेका थिए। म भने आफ्नै सुरमा साथीहरूलाई नेपालको सबैभन्दा लामो पुलमा पुर्याइसकेको थिएँ। बर्दिया जिल्लामा अवस्थित कोटियाघाट पुलको लम्बाइ करिब 1025 मिटर रहेको छ। हामी विभिन्न गीतहरू सुन्दै रमाइलो गर्दै यात्रा अगाडि बढायौँ। यसरी कुराको तालमा कता पुगियो साथीहरूलाई पत्तै थिएन। एक्कासी हामी टिकापुर पुग्यौँ। त्यहाँ केही समय बिताएर हामी बिस्तारै अगाडि बढ्यौँ।
त्यसपछि केही समयको यात्रापछि हामी गोपी हमालको सहर धनगढी पुग्यौँ। धनगढीबाट अत्तरिया हुँदै हामी चिसापानी फर्किने तर्खर गर्छौँ। धैर्यताको बाँध टुट्न नपाउँदै हामी पुग्यौँ कर्णाली पुल। पुलमा फोटो खिच्नेको भिडभाड देखिन्थ्यो। सुदूरपश्चिम र लुम्बिनी प्रदेश जोड्ने यो पुलको लम्बाइ करिब 500 मिटर रहेको छ। त्यहाँको दृश्य निकै लोभलाग्दो देखिन्थ्यो। डुब्न लागेको सुनौलो सनसेट भ्यूमा हामी रमाइरहेका थियौँ। एउटै पिल्लरमा बनेको यो पुल पर्यटकीय दृष्टिकोणले पनि परिचित छ। त्यहाँको वातावरणमा रमाउँदा समय बितेको पत्तै भएन। नचाहँदा नचाहँदै त्यहाँबाट हामी छुट्टियौँ। बाँसु चिसापानी कस्तो लाग्यो बाँसुले? आज राम्रो छ भ्यू। आज 7 वर्ष अगाडि आएको म। 7 वर्ष सनसेटको बेलामा आयो। मिठो देख्थ्यो त्यो जस थाहै छैन होइन। ल साथी चाहिँ आइरहेको छन् कामको सिलसिलामा। ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अहिले चाहिँ हामी बर्दिया राष्ट्रिय निकुञ्ज प्रवेश गर्दैछौँ। अनि यहाँभित्र प्रवेश गर्नको लागि चाहिँ यहाँबाट एउटा टाइम कार्ड दिन्छ 40 को स्पिडमा। साथी चाहिँ अगाडि हाम्रो गाडीको नम्बर अनि हाम्रो इन्फर्मेसनहरू टिपाउन अगाडि गएका छन्। अरू गाडीहरू पनि लाइनमा छ। अनि यहाँ चाहिँ बाइकहरू चाहिँ एक्लै दुइटै मात्रै हिँड्न पाउँदैन। बाइकहरूको चाहिँ दुईवटा गाडीको बिचमा अगाडि पछाडि गाडी गरेर लाइन गर्छ होइन। एथलेट्स पनि हुने नि होइन। बिहान बिहान दौडिनु बिहान लाग्छ। 5:47 मा पुग्ने रे हामी हो र। बर्दिया निकुञ्जको आनन्द लिँदै हाम्रो यात्रा अगाडि बढ्छ। बर्दिया निकुञ्जमा हात्ती, बाघ, हरिण लगायतका वन्यजन्तुहरू प्रशस्त भेटिन्छन्। तर अहिले जाडोको समय भएकोले त्यति जनावरहरू भने देखिएनन्। बिस्तारै रात छिपिन खोज्दै थियो। बाटोमा दाइले भेटेर हामी कोहलपुर स्थित गावर भिलेज होमस्टेमा आजको रात बिट मार्ने निर्णय गऱ्यौँ। कोहलपुर यता रिसोर्टमा आएर बस्यौँ। थोरै भित्र छ रिसोर्ट। हिजो उता कर्णाली ब्रिज गइयो, एकछिन त्यता घुम्यो र आज चाहिँ फेरि उहाँबाट ब्याक टु कोहलपुर। अनि यहाँ बस्यौँ, साँझ आएर बस्यौँ। अहिले नास्ता खाएर चिया खाएर अब ब्याक टु होम। अहिलेलाई हाम्रो यात्रा यतिमै टुङ्ग्याउँछौँ। भिडियो हेर्नुभएकोमा तपाईँ सबैलाई धन्यवाद।
फेरि अर्को यस्तै भिडियो लिएर आउनेछौँ। त्यतिन्जेल धैर्य गरिदिनुहोला। धन्यवाद।